هospital Yeah.
एकजना महिलाले बोलेको कुरा हो यो के हो यो राज्य हैन यो राज्यमा बात नपाइदैन हामीले गण ल्याएको गणतन्त्रमा यही हो यस्तो गणतन्त्र हामीलाई चाहियो ल तपाईहरु आफै भन्नुस् ल तपाईहरु भन्नुस् यो के हो ऋण खान्छन् मान्छेले धितो राखेर ऋण लिन्छन् उद्योग धन्दा कल कारखाना खोल्छु भनेर राजनीतिक वातावरणले यो देशमा काम गर्ने वातावरण भएन सबै मान्छे डुब्दै छ तपाईहरु यो बुझ्नुस् जापानमा गयो भनेदेखि नि तपाईहरुले बुझ्नुस् 0% एक रुपैयाँ पनि ब्याज तिर्नु पर्दैन त्यहाँ चाइनामा गयो भने ब्याज तिर्नु पर्दैन काम गर्ने मान्छेलाई इन्डियामा गयो भने त्यही छ यहाँ काम गर्ने वातावरण खोइ अनि भएको जग्गा जमिन सबै लिलाम गरेर हेर्नुस् महिलाहरूलाई आज त्यो स्थितिमा पुर्याएको छ लघुवित्त सहकारी र ब्याङ्कले यसको अन्त्य हुनुपर्छ र मैले के भन्छु भनेदेखि म तपाईँहरूसँग धेरै टाइम लिन्न 20 लाख भन्दा मुनिको ऋण मिना हुनु पर्यो यता शीघ्र किनभने 20 लाख भन्दा मुनिको ऋणले धेरै मान्छे मराउँदैछ 20 लाख भन्दा मुनिको ऋणले तपाईँको चाहिँ नि सबै साउदी अरब र कतार गएका मान्छे ती मान्छे फर्केर आउने वातावरण छैन ती मान्छेलाई फर्केर आउने वातावरण बनाउनु पर्यो हामीले भाइ एकछिन पर्ख एकछिन पर्ख 2046 सालमा हामीले प्रजातन्त्र ल्यायौँ हाम्रो घरमा हामीले झगडा भित्रायौँ बुढी एमाले बुढो काङ्ग्रेस त्यहीँ घर फुटायौँ 62-63 आएर गणतन्त्र ल्याइयो छोडो माओवादी जन्माइयो जन्माउँदा जन्माउँदै अहिले 170 वटा पार्टी 170 वटा गाउँ 170 वटा धर्म विभिन्न जात जाति हेर्नुहोस् खपिसक्नु भएन देश विखण्डनका विखण्डन अहिले त तपाईँको मौलामी पनि काङ्ग्रेस मर भने काङ्ग्रेस मात्रै एमाले मर भने एमाले मात्रै माओवादी मर भने माओवादी मात्रै मौलामी बिहामा जन्ती त्यही हो के यही संस्कार खोजेको थियो हामीले त्यसले गर्दाखेरि हामीले यहाँ यो कदम यो सबैजना नेताहरूले बुझ्दा हुन्छ हामीले यो कदम कुनै कसैलाई अघि बढाउनलाई कसैको लागि गरेको होइन हामी बाँच्नको लागि नेपाल नेपाल नेपाली र राष्ट्र राष्ट्रियता धर्मको लागि हामीले गरेको अभियान हो यो त्यसले गर्दाखेरि हामीले बाँच्नु पाउनु पर्यो व्यापारीहरूले बाँच्नु पाउनु भन्ने पर्यो भन्ने हिसाब किताबले हामीले यो अभियान सुरु गरेका हौँ र यसमा हाम्रो केशवबहादुर विष्ट राई आउनु भएको छ उहाँ पनि एउटा अभियन्ता हो उहाँ हाम्रो मैनाली सर हेटौँडाबाट आउनुभएको छ गुरु यति लामो ठुलो टिका लगाएर आउनुभएको छ हाम्रो गुरुको नाम के हो गुरु पुष्कर गुरु आउनुभएको छ पर हाम्रो नगी डाँडा पो भनेछु पर हाम्रो इटालीबाट आउनुभएको छ हाम्रो कुमार रामकुमार दाई होइन मेरा सारा अग्रज दाईहरू आउनु भएको छ ऊ सिनेर दाई आउनु भएको छ सम्पूर्ण हुनुहुन्छ यहाँ तर म तपाईँहरूलाई एउटा कुरा के भन्छु भनेदेखि अब तपाईँ हामीले यो अभियानलाई साथ दिने हो कि प्रेम आचार्य बन्ने हो तपाईँहरू झुन्डिएर मर्ने हो कि लघुवित्त सहकारी ब्याङ्कबाट जग्गा जमिन लिलामी गरेर सुकुम्बासी हुने हो कि यो अभियानलाई साथ दिने हो ल भन्नुहोस् त त्यसले गर्दाखेरि हामीले यो अभियानबाट हाम्रो सतीश पोखरेलको नेतृत्वमा देशभरि ऊ हाम्रा देशका 20-21 वर्षका उड्ने भाइहरू छन् ती भाइहरूको आमा बाउको छैनन् यहाँ यो नेपालमा छैनन् होइन भाइ यिनीहरू के भन्दैछन् भने अब हामी विदेश जाँदैनौँ यी सामन्तीहरूबाट हामीलाई मुक्त गराउनुहोस् भनेर लागेका छन् हामीलाई ऊ भाइहरूको ग्रुप बनाएको छ अनुहारमा कालो मसो दलले बिर्तामोड झापा जिल्लालाई 201 जनाको बनाएको छ यो समस्याको समाधान हुनु पर्यो 20 लाख भन्दा मुनिको ऋण मिना हुनु पर्यो 20 लाखदेखि माथिको ऋण हामीलाई 5-6% ब्याजमा दिनु पर्यो हामी ऋण तिर्छौँ हामी ब्याज बुझाउँछौँ हामीले ब्याज बुझाउँदिन ऋण तिर्दिन भनेको छैन किनभने हामीलाई बाँच्ने आधार बनाइदेऊ हामी विदेशी चाहँदैनौँ हामी हाम्रै देशमा काम गर्छौँ भन्ने हाम्रो चाहना हो
हामी सम्पूर्ण नेताहरूलाई हामी सम्माननीय प्रधानमन्त्री मेरा भूतपूर्व अध्यक्ष उहाँ हुनुहुन्छ प्रचण्ड ज्यू उहाँलाई पनि म त्यही भन्छु मेरा दाइ हुनुहुन्छ विष्णु पौडेल एमालेका सचिवालय सदस्य हुनुहुन्छ विष्णु पौडेल उहाँलाई पनि त्यही भन्छु म मेरा हजुरबुवालाई पनि त्यही भन्छु मैले उहाँहरू सबैजनालाई यो अभियानमा देश बचाउने अभियान हो राष्ट्र बचाउने अभियान हो तपाईँहरू सबैजना आउनुहोस् भनेर चिठी पठाएको थिएँ केशरबहादुर दाइ त आउनुभयो यी सबै कोही पनि आएनन् अनि यिनीहरू मैले सुनेको राजेन्द्र दाईलाई अलिकति मैले भन्नुपर्ने भयो मेरा आदरणीय दाई हुन् मेरा उल्ला घर पल्ला घरका उहाँ जहिले राजा चाहियो हिन्दू राज्य चाहियो संहिता खारेज हुनुपर्छ भन्नुहुन्थ्यो खोइ राजा आउनुभयो त विचार सही भएपछि त आउनु हुँदो रहेछ त अनि उहाँले अहिले गाउँका मान्छेलाई उर्दी जारी गर्नुभएको छ खबरदार तिमीहरू गयौ भने तिमीहरूलाई कारवाही गर्छु भनेर के राजेन्द्र दाईका काम गर्ने कारिन्दा हुन्थे गाउँका मान्छे होइन त्यसले गर्दाखेरि ऊ रामकुमार दाई आउनुभयो होइन त्यसले गर्दाखेरि सम्मजमी कुरो के हो भन्दाखेरि अब हामी बाँच्नुपर्छ अहिले नेपालीहरूको के छ भन्दाखेरि रामकुमार दाई एउटा कुरो बुझ्नु होला हजुरले सास फेरेर मात्रै बाँचेका छन् बाँच्नलाई मात्रै बाँचेका छन् तपाईँले के बुझ्नुहोस् भने नि नेपाली जम्मै युवा जति सबै पढायन खाडी बुढाबुढी र केटाकेटी छन् अलिअलि भएका युवा छन् नि सबै प्रेसर र सुगरले ब्याङ्कको टर्चरले गर्दा प्रेसर र सुगरले हानेर पूर्व हिँडेको पश्चिमतिर लागेका छन् मान्छे यिनीहरू कुन दिशामा हिँड्दैछन् यिनीहरूलाई थाहा छैन त्यो स्थिति सिर्जना भएको छ त्यसले गर्दाखेरि मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भन्दाखेरि हाम्रा मिडियाकर्मी साथीहरूलाई विशेष गरेर म के भन्छु भने उहाँहरूलाई हिजो पनि मैले भने उहाँहरू अब अलिक दिनमा खाडी मुलुकमा भेटिने हो कि भन्ने पिर छ उहाँहरू आफै विज्ञापन छैन पेपर छैन विज्ञापन दिन सकिँदैन विज्ञापन दिन नसकेपछि यहाँ मेरो यहाँ लीला अनमोल हुनुहुन्छ पहिला विराट एफएम थियो डाइरेक्टर प्रबन्धक निर्देशक हुनुहुन्थ्यो अहिले एफएम मुखमा मात्रै छ चिज चाहिँ छैन बन्द भयो अब ल ल ल तपाईँहरू लाग्नुहोस् त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने यो अभियानमा चाहिँ साथ दिने कि नदिने अब लघु वित्तकामा यहाँ सुन्नुहोस् लघु वित्तका मान्छे गाउँमा आयो भने च्याप्प समाउने कालो मासु दलिहाल्ने कालो मासु ब्याङ्कको मान्छेले नि टर्चर गर्यो भने च्याप्पसितले ब्याङ्कको भित्र पस्यो भने त अब डाका मुद्दा लाग्छ बाहिर रुगेर बस्ने कालो मासु दलले कालो मासु दललाई केही हुँदैन जम्मा पाँच दिन लगेर हिरासतमा राख्छ कालो मासु त्यसले गर्दाखेरि अब हामीले लडाइँ लड्नु छ सामन्तीहरूबाट मुक्ति पाउनु छ त्यसको लागि तपाईँहरू सबैजना तयार हुने कि नहुने त्यो चाहिँ भन्नुहोस् त तयार हुने हो नि तपाईँले तपाईँहरूलाई म एउटा कुरा के भन्छु भनेदेखि यो देशमा 10+2 भन्दा माथि पढाइ हुँदैन यो देशमा नर्सिङ पढाइ हुँदैन यो देशमा अब बोर्डिङ स्कुलमा मान्छे विद्यार्थी खोज्न गयो भने पाइँदैन अब यही तरिकाले 10 वर्ष यो देश जाने भने भाइ भाइ मेरो भाइ एकछिन चुप लाग यही तरिकाले यो देश अघि बढ्ने भने अबको 10 वर्ष पछाडि हाम्रो यो ढाका टोपी लगाउने जेनेरेसन हुँदैन हाम्रा यी माथिका नेता त सबै पास्टर रहेछन् हिन्दू राज्य भन्नु हुँदैन है हिन्दू राज्य भन्नु हुँदैन भन्छन् कोठाभित्रै आफैले बुढीलाई बुढीसँग पनि डराउँदा रहेछन् सबै अस्ति खाइसकेको रहेछ धर्म पनि बेचेछन् धर्म बेचे हेर्नुहोस् इस्लामको धर्म देश छ क्रिस्चियनको देश छ बुद्धिस्टको देश छ किराँतको देश छ खोइ हाम्रो हिन्दूहरूको देश खोइ कहाँ छ यहाँ गुरुलाई झुन्याएर मारिन्छ यहाँ बुवा आमाको क्रिया हुँदैन कस्तो संस्कार ल्यायौँ हामीले त्यस कारणले गर्दाखेरि यो संस्कार बचाउनलाई तपाईँहरूले साथ दिने होइन हो यो तपाईँहरू बोल्नुहोस् न अलिक डर गरेर ल हेर्नुहोस् अब यो उहाँहरूलाई अहिले समस्या के छ भन्दाखेरि नि रामकुमार दाई कुरा के छ भन्दाखेरि नि अब अहिले यहाँबाट त आउनुभयो यहाँ धेरै आएका छैनन् भोलि ब्याङ्कले पेलिहाल्छ लघु वित्तले पेल्छ भनेर धेरै आएका छैनन् हो कि होइन भाइ धेरै आएका छैनन् मान्छे
कसै न कसैले त सुरुवात गर्नुपर्यो नि पर्यो कि परेन मैले सुरुवात गरे मलाई पनि के भने भने बैंकका सीईओहरुले फोन गरेर तपाईलाई हामी यो कारबाही गर्छौ त्यो कारबाही गर्छौ भने मैले के भने भने कि मैले मेरो ब्याज अस्ति म शान्तसुमन मैले बुझाइसकेको छु अब भोलि के हुन्छ मलाई थाहा छैन मेरो जिन्दगीकै थाहा छैन देशमा बस्ने काम गर्ने वातावरण नै छैन मैले कहाँबाट बुझाउनु ब्याज बुझाएको छ पुरेको छ 18% 20% ह कसरी सकिन्छ त्यसले गर्दाखेरि हामी मुक्त हुनको लागि अब एकजुट भएर हाम्रो अभियानलाई साथ दिनु हुनको लागि अनुरोध गर्दै अर्को हाम्रो कुरा चाहिँ के छ भन्दाखेरि यहाँ खोइ यो हाम्रो कार्यक्रमको अब हाम्रो कार्यक्रम हामीले के रमा मेम हेलो मेम भन्यो कार्यक्रम अब यो हाम्रो कार्यक्रम चाहिँ हाम्रो अभियान चाहिँ तपाईँको फागुन 1 गते हामीले मेची यो दियो बाल्छु भनेको थियो दियो बालियो नि देख्नु भयो होइन यो दियो एकछिन हावाले चाहिँ निभायो होइन यहाँ राजादेखि नि गुरुहरू मेरो आमालाई मैले साँची राखेर यो दियो बालेको म पछाडि सर्दिनँ नाम गर्दै तपाईँको कुरा मैले पटक पटक भनेको छु हामी पनि उहीँमाथि लिम्बू गाउँमै जन्मेको नि है दाई डराउँदैन नि त्यसले गर्दा दाई म पछाडि हट्दिनँ त्यसले गर्दाखेरि अब हाम्रो अभियानमा अभियान फागुन 7 गते भैरवामा छ फागुन 10 गते धनगढी छ फागुन 13 गते चितवन छ फागुन 20 गतेदेखि हामी काठमाडौँमा आन्दोलन गर्छौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने एकछिन है भाइ हो यो भाइहरू चाहिँ के भने लडाकु दस्ता हो यो कालो मुसो दलले हौ साथी हौ देखौँ यसले ब्याङ्कका म्यानेजरलाई कालो मसो कुरो बुझ्नु होइन यी 55 जना व्यापारीलाई जहाँ भेट्छ त्यहाँ तिनीहरू त एकदम 20 वर्षको केटा भनेको एकदम ल भाइ एकछिन है मेरो भाइ हो फागुन 7 गते भैरव फागुन 7 गते फागुन 10 गते धनगढी फागुन 13 गते चितवन फागुन 20 गते काठमाडौँ जब हामी काठमाडौँ छिर्छौँ हामी सबैजनासँग के अनुरोध गर्छौँ भनेदेखि हामीलाई यो अभियानमा कसैले 1 रुपियाँ पैसा दिनु पर्दैन फेरि आजको कार्यक्रममा पनि हामीले कसैसँग पैसा मागेनौँ हामीले हाम्रो वर्गतले मेरो वर्गतले भ्याएछौँ हामीले गऱ्यौँ यहाँ हाम्रो हाम्रो प्रवक्ता अब तपाईँले रमा सिंहको नाम सुन्नुभएको थियो होला बच्चा भाइहरूले त सुन्दैनन् उहाँले समाचारै छोडेको 20 वर्ष भयो अन्तिम दिन उहाँको मैले सुनेको थिएँ राजपरिवारको हत्या भए पछाडि 2 दिन उहाँले कन्टिन्युज बोल्नु भएको थियो टिभीमा ऊ थिएन त्यहाँदेखि उहाँ पनि विरक्त लागेर अमेरिकातिर जानुभएको छ फेरि चित्त नबुझेर यहाँ आउनुभएको थियो अनि उहाँको र मेरो भेट भयो दुईजनाको चित्त नबुझेको भेट भएपछि कुरो मिल्यो अब मलाई साथ दिने कि नदिने भनेर मेरो प्रवक्ता यस्तो हुनुहुन्छ म चाहिँ धेर बोलेको गर्नुपर्ने उहाँ बोल्दै नबोल्ने फेरि उहाँ फेरि ठिक्क लेखेको मात्रै बोल्ने कुरो बुझ्नु होइन तर पनि मिल्छ कुरो त्यसले गर्दाखेरि तपाईँहरूले के गरिदिनुहोस् भने हामी सबै झापालिका बुवा आमाहरू ए दाजुभाइहरू काठमाडौँमा हुनुहुन्छ सबैजनाहरूलाई तपाईँले के भन्नुहोस् भनेदेखि हाम्रा झापाबाट गएकालाई 1 महिना 1.5 महिना अब सम्झौँ हामी कोभिडमा हामीले 9 महिना बन्द गरेको थियो नि अब तपाईँहरूको दोकानै चल्दैन वृद्धामुनमा 60% दोकान बन्द भएछन् काँक्रेभिटाको हालत त्यही हो धुलाबाडीको हालत त्यही हो त्यसले गर्दाखेरि हामीले 20 गतेदेखि हामीले के काम गर्दैछौँ भन्दाखेरि नेपालभरिका दोकानहरू बन्द गर्ने सटर डाउन गर्ने है पुलिससँग झगडा गर्न नजाने एकछिन है भाइ सटर बन्द गर्ने दोकान उ गर्न नजाने सर प्राइभेट ब्याङ्कमा भएको पैसा विड्रो गर्ने सरकारी ब्याङ्कमा राख्ने ब्याङ्कमा बड पैसाको कारोबारै नगर्ने कारोबार नगर्ने त्यसो भएपछि के भयो कारोबार भएन नि त भन्सारबाट सामान आएन जग्गाको कारोबार भएन राजस्व पनि उठेन अब म निकट छिटै बाहिर पनि जाँदैछु बाहिर पनि मैले अपिल गरेको छु रेमिटेन्स पनि नपठाऊ तपाईँहरूले तपाईँहरूको श्रीमानलाई भन्नुहोस् मैले भन्दैछु तपाईँहरूको श्रीमानसँग तपाईँहरू बस्ने हो बस्ने हो कि होइन भन्नुहोस् त महिलाहरू यहाँ
जानुस् श्रीमान उता हुन्छ श्रीमती यता भिजो सिरानी रातैमा भनेर सुत्या छन् यहाँ अब पैसा पठाउँछन् बिचरा लघुवित्तले लान्छ जीवनभरि उही अब तपाईँको छोरो पनि पठाउनु पर्छ यो लघुवित्त र सहकारी सरकारीकरण यो प्राइभेट ब्याङ्क सरकारीकरण नगरिकन चाहिँ म सुत्दिनँ किनभनेदेखि यो मैले 20 लाखभन्दा मुनिको कर्जा किन भनेको भनेदेखि नि 20 लाखभन्दा मुनिको कर्जाले चाहिँ धेर गाउँमा चाहिँ नि क्षति पुर्यायो धेर क्षति कुरा बुझ्नु भएन त्यसले गर्दाखेरि यो 20 लाखभन्दा मुनिको ऋण मिना भएपछि त्यो साउदी कतारमा भएका दुबईमा भएका सबै साथीभाइहरू आउन पाउँछन् घर यसले के गर्यो तपाईँलाई हेर्नुहोस् यसले के गर्यो भनेदेखि घरमा रक्सी डिप्रेसनको शिकार घरमा काटाकाट विष खाने घरमा अशान्ति सबै कुरा यसले गर यो लघुवित्त र सहकारीको कारणले अघि त्यहाँ देख्नुभयो होला तपाईँले तिमी बेसियावृत्ति गर तर पैसा कमाएर ल्याएर हाम्रो पैसा तिर भनेर एकजना महिला बोल्छ भनेदेखि नि यो देशमा कानुन छैन अनि यो कानुन हाँकेर बस्ने नि यो कानुन चलाउनेका छोरीलाई यो शब्द चाहिँ कसैले प्रयोग गर्यो भने के गर्छन् मेरो प्रश्न त्यहाँ हो त्यसले गर्दाखेरि अब तपाईँलाई एउटा कुरा के भन्छु भने अस्ति हाम्रो रवि लामिछानेले 12 भाइ भन्नुभयो नि अरू 12 भाइको नाम छुटाउनु भएको छ त्यो म कुनै दिन भनौँला होइन यो देशमा स्वास्थ्य शिक्षा र रोजगार सिद्ध्याउने मान्छे भनेको नि यो देशको सबैभन्दा कुख्यात अपराधी भनेको कनकमुनि दीक्षित हो केदार भक्त माथेमा सुशीला कार्की कल्याण श्रेष्ठ भन्ने पूर्व प्रधान न्यायाधीशहरू यिनीहरूले जन्माएको सञ्जीव उप्रेती भन्ने अर्को छ अर्को युग पाठक भन्ने अर्को खगेन्द्र सङ्ग्रौला भन्ने अर्को नारायण अग्ले भन्ने छन् यिनीहरू सबै युरोपियन युनियनका पास्टर हुन् यिनीहरूले गोविन्द अनि अर्को रविन्द्र मिश्र अहिले राजेन्द्र लिङ्गनको पार्टीमा हुनुहुन्छ राप्रपामा र अर्को रविन्द्र मिश्र यिनीहरूले के जन्माए भन्दा गोविन्द केसी जन्माए शिक्षा र स्वास्थ्यको नाममा सबै फ्री भनेर आज यो देशमा भएको नर्सिङ कलेज सबै बन्द बनाएर गराएर आज यो देशमा नर्स पाउन छोड्यो अब यो देशमा 2-3 वर्ष पछाडि फिलिपिन्सबाट नर्स ल्याउनुपर्छ यो देशमा नर्स पढ्न पाइँदैन यो देशमा मेडिकल पढ्न पाइँदैन यो देशमा 10+2 भन्दा माथिका कलेजहरू सबै बन्द गराए यिनीहरूले त्यसको असर कहाँ पर्दैछ भन्दाखेरि हाम्रा परिवार सबै बाहिर गएका उही बच्चा जन्माउन थाले उही हुर्काउन थाले अब यहाँ आउनेवाला छैन नि यहाँ बुढाबुढी र केटाकेटी मात्रै छन् यी केटाकेटी पनि हुर्केर गएपछि नि यी बुढाबुढीलाई दबाई खुवाउने मान्छे हुँदैन घरमा तातो पानी दिने मान्छे हुँदैन यो हालत छ आज यो घरको यहाँ मेरो आमा उनी यहीँ हुनुहुन्छ 6 भाइ छोरा 3 महिनी छोरी जन्माउने यहाँ यति यति डल्ली डल्ली मान्छे हुनुहुन्छ यहाँ म यहीँ सँगै हुँदा त म हेर्न जान भ्याउँदिनँ हेर्न जान भ्याउँदिनँ 6 भाइ छोरा हुँदा होइन मुगा 3 छोरी उहाँ अब अमेरिकामा भएको छोराले के भन्छ थाहा छ हस्पिटलमा आउँछन् मेरा बुढाले बुढीको स्ट्रेचर ठेलेर ल्याएको हुन्छ अनि खोइ तपाईँको छोरो भन्दा लन्डन छ भन्छ छोरी खोइ भन्दा अस्ट्रेलिया पैसा जति पनि पठाइदिन्छन् पैसाले मायाले हुने कुरा पैसाले पाइन्छ पैसा हुन्छ यो के गरेको अपराधीहरूले त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्छु भन्दाखेरि अब हामीले यो मुलुक बचाउनको लागि एकपल्ट सङ्घर्ष गर्नैपर्छ एकपल्ट लड्नै पर्छ त्यसले गर्दाखेरि मलाई तपाईँहरूले साथ दिनुहोस् मेरो लडाइँ भनेको फियर छ म देवी पाथिबा र माता दुर्गा माताको भक्त हुँ यहाँ भन्छु मलाई तपाईँहरूसँग मलाई मैले भने नि अघि यहाँ मेरो छोरो नि छ कताको कि लुको हो म साँची राखेर के भन्छु भने राज्यलाई यदि मेरो सम्पत्ति चाहिन्छ यो सबैलाई आँखो भएको भने सबैभन्दा पहिला गएर कुदेर थिचिदिन्छु मलाई चाहिँदैन कसैको सम्पत्ति म थिचिदिन्छु तर तपाईँहरूको लागि तपाईँहरू बन्नु पर्यो भन्ने कुरा हो र मैले एउटा कुरा के भनेको थिएँ भने मैले सङ्गत गरेँ हिजो गिरिजाप्रसाद बिपी कोइरालादेखि आजका दिन दुबईका राजकुमारदेखि लिएर केपी ओली मेरा हजुरबाउ र प्रचण्डलाई मार्सी भनेर यहाँ आयो मलाई एकजना चेली हुनुहुन्छ तारा बराल भन्ने उहाँ धेरै मुख छाडेर हिँड्नु भएको छ राजालाई दुर्गा प्रसादले मार्न लगेको मेचीमा भन्दै हुनुहुन्थ्यो आज हामीले मार्न लगेको हो कि सम्मान गर्न लगेको उहाँलाई बुझाइदिँदा हुन्छ यो नारा त हाम्रो पो त भनेर भन्दै हुनुहुन्थ्यो उहाँको र राजेन्द्र लिङ्गदेनको अरे त उहाँहरूले पनि फेरि गर्नु नि गर्दा हुँदैन त है
तारा छोड़ दिएको छ आजदेखि मेरो बथमाई गर्नु भन्दा तारा बरालले के गर्नु भनी राजालाई लानु म तपाईकी मान्छे हुँ तपाई मेरो मान्छे हो भिड मान्छे बोलाउनु गर्नुन तर बाटामा बसेर इन्टरभ्यु दिएर अर्काको बथखाइ गर्नु त्यो राम्रो हो जस्तो मलाई लाग्दैन उहाँलाई पाथिबारा माताले सद्बुद्धि दिउन् म उहाँलाई खेद्न पनि चाहन्न उहाँलाई के भएको छ त्यो एक किसिमको सिन्जोफेनिया रोग हुन्छ के दाइ मेडिकल साइन्सले भन्छ बिहान उठो मैले अस्ति एकजना हाम्रो एकजना नेतालाई भनेको थिएँ तपाईँहरू बिहानदेखि बेलुका सुन्नुहुन्छ उमेर पनि सकियो पैसा पनि सकियो प्रगति केही हुँदैन अनि दिनभरि हिँड्यो झोला बोकेर बुढीसँग तर्केर हिँड्नु पऱ्यो नि हिँड्दै बेलुका बुढीले गाली गर्छ कि कहाँ गएको दिस भनेर अनि त्यहाँबाट एउटालाई इन्टरभ्यू दियो त्यही इन्टरभ्यू हेऱ्यो क्या युट्युबलाई इन्टरभ्यू दियो अनि बेलुका आएर ढल्केर त्यही इन्टरभ्यू हेरेर आफूले आफूलाई खुसी त बुझायो क्या त्यो बाँदरले ऐना हेरेर हाँसे जस्तो नि अब यो नगरौँ हामी सबैजना एक ठाउँमा अभियान चलाउँ हामीलाई साथ दिनु पर्यो कुरा भन्नु भएन त्यो भन्दै यो देशमा मेडिकल कलेज हुनुपर्छ क्यान्सर हस्पिटल हुनुपर्छ ठुल्ठुला युनिभर्सिटी हुनुपर्छ संसारका मान्छे पढ्न यहाँ आउनुपर्छ फाइभ स्टार होटल बन्नुपर्छ ए इन्डियाका मान्छे ल्याएर क्यासिनो यहाँ खेलाउनुपर्छ सबै वातावरण बनाउनुपर्छ भनौँ हाम्रा युवा जति सबै कोही पनि छैन घरमा तपाईँको अहिले साँच्चै भन्नु भनेदेखि यो झापा जिल्लामा आफ्नै घरको दुध खाने मान्छे चाहिँ हामी मात्रै होला होइन दिदी भैँसी अहिले पनि मसँग दुईवटा भैँसी र दुईवटा गाई छ ल यस्तो छ भैँसी पाइँदैन कृषि प्रधान देश अरे बिउ पाइँदैन मल पाइँदैन यहाँका मान्छे त नक्सलबाडी गरेर किनेर लिएर आउँछन् मल बिउ अनि कृषि मन्त्री बनाएको छ किन बनाएको कृषि मन्त्री तरकारी फाल्नलाई ल्याएर अनि देखाउनलाई बाटोमा तरकारी फाल्न त्यसले गर्दाखेरि म सम्पूर्ण मेरा देशप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले आजै खबर गर्नुहोस् नि यो सात गते भैरवाको लागि र काठमाडौँमा तपाईँहरूले भनिदिनुहोस् 9 महिना जुन कोरोनाको टाइममा बन्द गरेको थियो त्यसरी नै हामीले 1 महिना बन्द गऱ्यौँ भने नि यो व्यवस्था परिवर्तन गर्नु छ हामीले 2046 साल अघि पुग्नु छ हामी पछाडि नपुगिकन नि के भनेको छ भने गिरिजाप्रसादले पनि भन्थ्यो क्या कहिले कहिले कोइरालाले भन्नुहुन्थ्यो जहाँ तिमी गएर अल्झिन्छौ नि फेरि फर्केर जानु अरे क्या जहाँ ठोकिन्छ नि ढुङ्गामा ठोकिएपछि फेरि फर्केर सुरु गर्नु अरे हामीले 46 सालमा फर्किनै पर्छ हामीले त्यहाँबाट मिस्टेक भएको छ कुरा भन्नुभयो कि 46 सालमा हामीले फर्किनै पर्छ म त गणतन्त्र ल्याउने मान्छे हो नि त गणतन्त्रको हिमायती भन्ने हो नि त 6 महिना सैनिक हिरासत बसेको मान्छे हो नि तर गणतन्त्र त 12-14 जनालाई मात्रै पो ल्याइएछ सबै नेताले लगेर पैसा दुबईमा राखेको छ नेपालको सबैभन्दा धनी मान्छे शेरबहादुर देउपा हुन् आज अर्को धनी मान्छे भनेको अहिलेका सम्माननीय प्रधानमन्त्री हुन् सर्वहारा वर्गको कुरा गर्छन् आज सर्वहारा वर्ग त तपाईँलाई थाहा छ एउटा कुरो रोल्पाबाट जहाँबाट उनीहरूले उठाए जनयुद्ध त्यहाँका 25 वर्षका महिला आज 60 वर्षको जस्तो देखिन्छ खान नपाएर त्यहाँका महिलाहरूको नि त्यो फुलीमा सिँगान सुकेको हेर्नुहोस् त दाँत झरेको हेर्नुहोस् त त्यस्ताको भोट लिएर आएर नि कसरी बसेका छन् काठमाडौँमा यिनीहरूलाई अपराध त लाग्छ यिनीहरूलाई अपराध लाग्छ त्यसले गर्दाखेरि हामीले यो देश पुनर्संरचना गर्नु छ यो देश एकीकरण गर्नु छ त्यही भएर मैले अस्ति राजालाई के भनेको थिएँ भनेदेखि सरकार तपाईँ आउनु पऱ्यो सुरुवात त गर्नुभयो